शक्ति राष्ट्रको सामारिक स्वार्थ स्वीकारि भन्दै एसपिपी बारे संसदमा सांसदहरूको एकै स्वर एसपिपीमा सहभागी हुन नेपाली दिएको आवेदन स्वीकृत भइसकेको अमेरिकाको ठहर ठहरी सम्झौता नगरेको नेपाली सेनाको निष्कर्ष जवाब दिए पनि देशलाई आघात पुग्ने सम्झौता नमान्ने प्रधानमन्त्री देउबाको अठोर लोक सेवा आयोग नयाँका चाहनाहरूलाई सामना गर्न सक्ने गरी अघि भन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई दुई हजार असीको साउनदेखि एमसिसी परियोजनाको निर्माण थाल्ने समझदा

सहरी विकास मन्त्री रामकुमारी झाक्रीको भनाई एक पालिका एक प्राङ्गारिक मल उद्योग कार्यक्रमिनीका नाङ्गामा एक वर्षभित्र पन्ध्र हजार बिरुवा रोपिने बागमतीको बजेटमा समावेश गण्डकी प्रदेशको बजेट झन्डै छत्तिस अर्ब रुपियाँ प्रदेशमा कार्यरत कर्मचारीलाई लागि एक महिना बराबरको तलब दिँदै प्रदेश नम्बर एकको बजेट मध्य प्रदेशले ल्यायो छालिस अर्ब अठासी करोड को बजेट अदालतको आदेशका कारण कालो सूचीमा रहेका ठेकदारलाई कारवाही गर्न नसकिएको भौतिक पूर्वाधार तथा त मन्त्री हराएको चौविस लाख मात्र खोप मन्त्रालयको वेबसाइटमा खोज्न स्वास्थ्य तथा मन्त्री विरोध खतिवडाको आग्रह अस्ट्रेलियामा न्यूनतम पारिश्रमिक पाँच प्रतिशत भन्दा धेरैले बढ्यो पछिल्लो चौबिस घन्टामा थप पच्चिस जनामा कोरोना संक्रमण सेयर बजारको ओह्रालो यात्रा उस्तै बुधबार पनि झन्डै तीसले घट्यो टि ट्वेन्टी वरियतामा दिपेन्द्र नव स्थानमा उक्लिएर नेपाल रसियाका खेलकुद मन्त्री बीच भेटवार्ता दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक दे रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर रे लेख्नुहोला अनि आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ शक्ति राष्ट्रको सामरिक स्वार्थ नसुकार्ने सांसदहरूको एक स्वर भएको एसपिपी बारेको प्रसङ्गबाट अमेरिकी सैन्य रणनीति अन्तर्गत रहेको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपीमा हस्ताक्षर हुन लागेको चर्चामाथि प्रतिनिधि सभामा विरोध भएको छ बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले एसपिपीको विषयमा सरकारको आधिकारिक धारणा माग गर्दै त्यसमा समर्थन नगर्न सुझाव समेत दिएका छन् प्रधानमन्त्री शेरबहादुर देवको आसन्न अमेरिका भ्रमणमा एसपिपीमा हस्ताक्षर गर्न लागेको र त्यसको लागि अमेरिकाले दबाब दिएको भन्दै सार्वजनिक रूपमा समेत सरकारमाथि खबरदारी भइरहेको छ यही सन्दर्भमा सांसदहरूले पनि सरकारलाई शक्ति राष्ट्रको सामरिक स्वार्थ जोडिएको विषय नस्वीकार्न प्रष्ट सन्देश दिएका हुन् सरकारलाई खबरदारी गर्दै सांसदहरूले संसदमा अनेक कोणबाट व्याख्या र विश्लेषणात्मक धारणा राखे प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले यस विषयमाथि प्रधानमन्त्री देवको धारणा माग गरेका छन् सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देववा एसपिपी अगाडि बढाउन सकारात्मक रहेको भन्ने आशंकालाई स्वयं काङ्ग्रेसका सांसदहरूले संसद मार्फत चिर्ने प्रयास गरे एसपिपी अगाडि बढाउन खोजिएको हो अमेरिकाबाट प्रस्ताव आएको अथवा नेपालले प्रस्ताव गरेको हो या होइन के दिने त संसदमा निरन्तर उठिरहेका प्रश्न हुन् नेपाली काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री नारायण खड्काले मंगलबार सकेनन् उनले भने प्राकृतिक विपद साझेदार राष्ट्रहरूलाई मानवीय सहयोग गर्ने अमेरिकी कार्यक्रम हो उनको जवाफ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सकारात्मक प्रतिक्रिया आएन साथै पाँच दलीय सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस बाहेकका अन्य सबै दलहरूले पनि यस विषयमा प्रश्न उठाएका छन् एसपीपी बारे मन्त्री खड्काको जवाफलाई माओवादी केन्द्र र ke एकीकृत एक समाजवादी पार्टीका कतिपय सांसदहरूले अमेरिकन भाषाको संज्ञा सैन्य रणनीति भनी व्याख्या गरिएका बेला परराष्ट्र मन्त्रीले का का काङ्ग्रेसमाथि गरिरहेका छन् चौतर्फी काङ्ग्रेसमाथि आशंका प्रकट भएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले बुधबार संसदमा बोल्दै प्रधानमन्त्री देवबाको जवाब मात्रै मागेन शक्ति राष्ट्रको सामरिक स्वार्थ स्वीकार गर्न नसकिने समेत बताए थापाको जिकिर अनुसार यो नै काङ्ग्रेसको आधिकारिक धारणा हो एसपीपीमा गर्न प्रधानमन्त्री देवा तयार रहेको भनी गरिएका आशंकाहरू तिर्ने प्रयास गर्दै महामन्त्री थापाले भने सरकारमा सम्मिलित कुन दलले के भन्यो भन्ने मात्रै होइन प्रधानमन्त्री मेरो दलको सभापति पनि हो पार्टीको निर्णय पनि यही हो काङ्ग्रेसको पोजिसन सामाजिक स्वार्थ जोडिएका विषयमा सहभागी नहुने भन्ने नै हो उनले प्रधानमन्त्री देवालाई संसदमा उभिएर यसको सुनिश्चितता गर्न आग्रह गरे एसपिपी सम्झौता हुँदैन र नेपालले सम्झौता गर्दैन भनेर भन्नुपर्छ उनले भने प्रधानमन्त्रीले यति भनेपछि एसपिपीबारे उठेका आशंका समशय भ्रमका सबै पालहरू बन्द हुने काङ्ग्रेस महामन्त्री थापाको भनाइरहेको छ नेपाल स्थित अमेरिकी दूतावासले नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी हुन दुईपटक गरेको अनुरोधलाई अमेरिकाले स्वीकृत गरिसकेको दावी गरेको छ नेपालस्थित अमेरिकी दूतावासका कार्यवाहक राजदूत मानुवल मिकलरले बुधबार पत्रकारहरूसँगको कुराकानीमा सन् दुई हजार पन्ध्र र दुई हजार सत्रमा गरी दुई नेपालले एसपिपीमा सहभागिताका लागि पत्रचार गरेको र सन् दुई हजार उन्नाइसमा अमेरिकाले त्यसलाई स्वीकृत गरेको जानकारी दिएका हुन् अमेरिकी दूतावासले एसपिपीमा सहभागी हुनका लागि कुनै सम्झौता पत्र आवश्यक नपर्ने र हाल सञ्चार माध्यम सार्वजनिक भएको मस्यौदा पनि सत्य नभएको प्रतिक्रिया दिएको छ कार्यभाग त मिकलहरूले एसपिपी कहिले पनि कुनै सुरक्षा वा सैन्य गठबन्धन नरहेको भन्दै विगत पच्चिस वर्षदेखि द्विपक्षीय फाइदालाई मध्यनजर गरेर एसपिपीले काम गरिरहेको बताए एसपिपी विशेषतः द्विपक्षीय सम्बन्ध तथा दुई देशका नागरिकहरूको सम्बन्धमा केन्द्रित छ उनले भने विद्यार्थी तथा व्यावसायिक आदान प्रदान कुटनीतिक संलग्नता सैन्य साझेदारी र व्यापारिक साझा मान्यतामा आधारित रहेर यसले काम गर्छ अमेरिकी सेनाको एसिया प्यासिफिक क्षेत्र हेर्ने कमानका जनरल चार्ल्स एन्थोनी फिलले नेपाल भ्रमण गरेर फर्केसँगै नेपालमा एसपिपीको विषयलाई लिएर विवाद सुरु भएको छ यसैबीच नेपाली सेनाले अमेरिकी सेनासँग स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम एसपिपी सम्बन्धी कुनै पनि सम्झौता नगरेको स्पष्ट पारेको छ नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति निकालेर एसपिएफी सम्बन्धी सञ्चार माध्यममा आएका समाचारमा आफ्नो ध्यान आकर्षण भएको भन्दै त्यस्तो स्पष्ट पारेको छ सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत छ नेपालले अवलम्बन गरेको असंलग्न पराष्ट्र नीति नेपालको विशिष्ट भू राजनीतिक अवस्थिति एवं सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक समझदारी भविष्यमा कोही कसैसँग पनि गर्न नहुनेमा सेना सदैव स्पष्ट रहेको विज्ञप्तिमा लेखिएको छ प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताउनु भएको छ प्रधानमन्त्री निवास बालवाटारमा बुधबार सत्ता गठबन्धन दलका शीर्ष नेताबीच भएको छलफलमा उहाँले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए पनि आफूले नमान्ने स्पष्ट पार्नु भएको हो शीर्ष नेताबीचको छलफलबारे जानकारी दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सहमति नभए प्रधानमन्त्री देवालले कुनै पनि सम्झौता गर नहुने जानकारी दिनुभयो संयुक्त राज्य अमेरिकासँग हुने भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीबारे सार्वजनिक बस चलिरहेका बेला प्रधानमन्त्री देवालले यस्तो प्रतिबद्धता जनाउनु भएको हो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताबीच भएको भेटमा संसदमा जारी बजेट सम्बन्धी छलफल तथा बजेट पारित गर्ने लगायतको विषयमा छलफल भएको अध्यक्ष यादवले जानकारी दिनुभयो <स्थाथ> राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग फैलाउन अग्रसर रहेको बताउनु भएको छ बुधबार लोकसेवा आयोगको बहत्तरौँ वार्षिक उत्सवको अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो उहाँले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो नागरिकको समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सक्ने र त्यही अनुसार कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पुरा गर्न कटिबद्ध हुनुपर्ने उहाँको भनाइ छ राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त इमान्दार कर्तव्य निष्ठा र दक्षतासहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण उम्मेद्वारको छनौट प्रक्रियामा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगले यथेष्ट ध्यान पुर्याउनु आवश्यक रहेको पनि उल्लेख गर्नुभयो नेपाल सरकार र अमेरिकाको मेलेनियम च्यालेन्ज कर्पोरेसन बिच दुई हजार तेइसको अगस्त अर्थात् दुई हजार असीको साउन भदुदेखि आयोजना कारण गर्ने सहमति भएको छ यसकै आधारमा मेलेनियम च्यालेन्ज एकाउन्टर एमसिए नेपालले आयोजनाको पूर्व तयारीको काम अघि बढाएको छ MCA नेपाल अधिकारी राजीव नेपाल सरकार र अमेरिकार्पोरेसन बिच अगस्त पाँच वर्षको अवधि राखेर आयोजनाको निर्माण सुरु गर्ने समझदारी भएको हो गत मेमा उपाध्यक्ष जोन्नाथ ब्रुक्स र अर्थ मन्त्रालयका सचिव तथा नेपालका अध्यक्ष मधु कुमार भासिनीले यस्तो हस्ताक्षर भएको थियो सरकारले आयोजनाको पूर्व तयारीको काम गर्न आगामी आर्थिक वर्ष दुई हजार उनासी असीमा नौ अर्ब सत्ताइस करोड सन्तानब्बे लाख रुपियाँ बजेट विनियोजन गरेको छ चालु आर्थिक वर्षको दुई हजार अठहत्तर उनासीको तुलनामा दोब्बरले बजेट बढाएर आयोजनाको पूर्व तयारी सघाउने गरी काम सुरु गरिएको हो आगामी वर्ष राखिएको मध्ये आठ अर्ब एकानब्बे करोड एकचालिस लाख रुपियाँ अमेरिकी अनुदान हुनेछ नेपाल सरकारको स्रोतबाट छत्तिस करोड छप्पन्न लाख रुपियाँ बेहोरिने अर्थ मन्त्रालयको तथ्याङ्क छ यो आयोजनाको अधिकांश रकम पुँजीगत प्रयोजनमा खर्च हुनेछ चालु आर्थिक वर्षमा एमसिसी नेपालले चार अर्ब उन्तिस करोड उनसत्तरी लाख रुपियाँ बजेट पाएको थियो सरकारले आयोजनाका लागि आवश्यक जग्गाको मुआब्जा वितरणमा बजेट खर्च गर्दै आएको छ एमसिसी नेपाल सरकारको प्राथमिकतामा वान अर्थात् पीवानमा पर्ने आयोजना हो नेकपा यसको स्थायी कमिटी बैठकले मन्त्री हेरफेर गर्ने निर्णय अनुमोदन गरेको छ बुधबार सकिएको स्थायी कमिटी बैठकले सचिवालयको निर्णय अनुमोदन गरेको हो प्रचार विभाग प्रमुख एवं उपमहासचिव जगन्नाथ खतिले भने बजेटको काम समाप्त भए पश्चात उचित समयमा नयाँ मन्त्रीहरू पठाउनेछौ एक समाजवादीको भाइस सेटमा चार मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो सरी विकास मन्त्री रामकुमारी झाँक्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई फिर्ता बोलाएर स्वास्थ्य राज्य मन्त्री भवानी खापुङलाई मन्त्रीमा सिफारिस गरेको थियो शहरी विकासमा मेटमणि चौधरी श्रममा श्रेर्बहादुर कुमार पर्यटनमा जीवन राम श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीको नाम पठाइएको थियो तर संसदमा बजेटमाथि छलफल चलिरहेको र अरू दलमा पनि मन्त्री फेर्ने दबाव बढेको भन्दै सत्तारूढ गठबन्धनमा सोमबार तत्काल मन्त्री नफेर्ने सहमति भएको थियो नेताहरूको अनुसार त्यस बेला नै प्रधानमन्त्री शेरबहादुर देवालले बजेट पास भएपछि मन्त्रीहरू हेरफेर गर्न सहमति जनाउनु भएको थियो एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले स्थानीय चुनावको समीक्षा गर्दै पाँच दला गठबन्धनलाई निरन्तरता दिन पहल गर्ने निर्णय गरेको छ साथै विगतका कमजोरी सच्याउन सबैलाई संवादमा ल्याउने र व्यवस्थित भएर अगाडि बढ्न कोसिस गर्ने निर्णय भएको प्रथर विभाग प्रमुख खतिवडाले जानकारी दिनुभयो बैठकले कर्णाली प्रदेश कमिटीमा बिस सदस्य थप गरेको छ भने बाह्रजनालाई हटाउने निर्णय गरेको छ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म पैँतिस अर्ब रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता भएको बताउनु भएको छ बुधबार सभामा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको तर्फबाट जवाफ दिँदै परराष्ट्र मन्त्री खड्काले वैदेशिक लगानी तथा नियमावली नीति संरचनामा सुधारका कारण पैँतिस अर्ब रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता भएको बताउनु भएको हो उहाँले सरकारले प्रविधि हस्तान्तरणलाई टेवा पुराउन नयाँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन र नियमावली कार्यान्वयन लगानी प्रशासनलाई सहज बनाउन उद्योग विभागमा एकल बिन्दु सेवा केन्द्र स्थापना र लगानीको थ्रेस होल्ड पुनरा अवलोकन अन्तिम चरणमा पुगेको कारण विदेशी लगानी प्रतिबद्धतामा आकर्षण बढ्दै गएको बताउनु मन्त्री खड्काले नेपालका बयानमा रहेका खानेहरूमा सञ्चालन गरी ढुङ्गा गिटी बालुवा लगायतका निर्माण सामग्री ढुवानी गर्ने प्रक्रिया अघि बढाइएको समेत जानकारी दिनुभयो मन्त्री खड्काले उद्योग प्रतिष्ठानको जग्गा बिक्री गर्ने गरी तत्काल कुनै पनि संस्थानलाई निजीकरण प्रक्रिया अघि नबढाइएको बताउनु भयो उहाँले स्वदेशी उद्योग र उत्पादनलाई प्रवर्धन गर्ने निजीकरण प्रक्रियामा गएको हिँडौँडा कपडा उद्योग र बन्द रहेका सार्वजनिक क्षेत्रका उद्योगहरू सम्भाव्यताका आधारमा पुनः सञ्चालन गर्ने सरकारको तयारी रहेको जानकारी दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालयको साढे दसतर्फ बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नु भएको छ बुधबार विनियोजन बजेटमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री आले पटक पटक आग्रह गर्दा पनि अर्थमन्त्री शर्माले बजेट कटौती गरिदिँदा कतिपय पालिकासँग गरिएको साझेदारी कार्यक्रम पनि कटौती गर्नुपर्दा आफूलाई दुःख लागेको प्रतिक्रिया दिनुभयो उहाँले बजेटको आकार नै नौ दशमलव आठ प्रतिशत बन्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठुलो मात्रामा कटौती भएकै कारण पर्यटक भित्र कतिपय कार्यक्रमलाई निरन्तरता दिन नसकेको स्पष्ट पार्नुभयो उहाँले भन्नुभयो बजेट गएको वर्षको भन्दा नौ वृद्धि भएको छ तर मेरो मन्त्रालयको साढे दस अर्ब रुपियाँ बजेट कटौती भएको अवस्था छ विभिन्न पुरातात्विक महत्त्वका आयोजना विभिन्न ठाउँमा पर्यटक भित्राउनका लागि रेल मार्गको कुरा पनि यहाँ आएको छ तर बजेट अभाव भयो कम्तीमा पाँच अर्ब रुपियाँ मात्र दिएको भए पनि बिस लाख रुपियाँको पच्चिसवटा योजना लागू गर्न सक्थ्यौँ मन्त्री आले छ महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न गरिसक्ने दावी पनि गर्नुभयो भरतपुर महानगरपालिका कि मेयर रेणु दाहालले भरतपुरको विकासमा युवा उद्यमीसँग सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको छ नेपाली युवा उद्यमी मञ्च चितवन शाखाले बुधबार भरतपुरमा आयोजना गरेको उद्यमशील सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मेयर दाहालले यस्तो बताउनु भएको हो उहाँले विगतमा महानगरपालिका र निजी क्षेत्रबीच सहकार्य भएर केही पूर्वाधार विकास निर्माणको काम भएको उल्लेख गर्नुभयो निजी क्षेत्रसँग सधैँ हात्तीमालो गर्न तयार छौँ उहाँले भन्नुभयो महानगरपालिका एक्लै हिँडेर यहाँको विकास हुँदैन

प्रतिनिधि सभाको बैठकमा आउँदो वर्षको विनियोजित बजेटमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री झाक्रीले यस्तो बताउनु भएको हो अहिले बनाउने भनिएको ठाउँमा बाहिरी चक्रवात बन्ने हो कि होइन भन्नेमा अन्यल रहेको उहाँको भनाइ छ मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकामा चारवटा सेटेलाइट सिटी बन्ने भने पनि बन्न नसकेको बताउनु भयो त्यसका लागि उत्तर पूर्वी सानो सहरको भौतिक योजना तयार भएर मन्त्री परिषदमा जाने प्रक्रियामा रहेको उहाँले बताउनु भयो उहाँले बाँकी तिनवटा सहरको सम्भाव्यता अध्ययन कार्य भइरहेको उल्लेख गर्नुभयो उहाँले भन्नुभयो बाहिरी चक्रपथको बारेमा हामीले धेरै कुरा गऱ्यौँ तर प्रक्रिया केही पनि अगाडि बढेको छैन जुन ठाउँमा बाहिरी चक्रपत बन्ने भनिएको थियो त्यो ठाउँबाट बाहिरी चक्रपात बन्छ कि बन्दैन भन्ने कुरामा शङ्का छ काठमाडौँ उपत्यकामा चारवटा सेटेलाइट सिटी बन्ने भनिएको थियो योभन्दा अगाडि काम कानून चालू यो कानुन बनेमा सडक बने खन्ने क्रम तत्काल रोकिने बताउनु भयो सडकदेखि बाटोमा झुन्डिएको तारको व्यवस्थापन पनि यसले गर्ने कुरा अन्य रहेको भन्दै नयाँ ऐनले सबै व्यवस्थापन गर्न सक्ने उहाँले दावी गर्नुभयो लुम्बिनी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि बयालिस अर्ब त्रिसठी करोड सन्ताउन्न लाख रुपियाँको बजेट ल्याएको छ प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा कृषि स्वास्थ्य शिक्षा र पर्यटनलाई प्राथमिकतामा राखिएको छ बजेटमा दाङको राप्ती उपत्यकामा प्रदेशको स्थायी राजधानी निर्माण लुम्बिनी प्रादेशिक अस्पतालको स्तर उन्नति रामपुर रोल्पा सडकलाई प्रदेश गौरवको आयोजनामा राखेर बजेट विनियोजन गरिएको छ यस्तै एक पालिका एक खेलकुद संरचना एक पालिका एक नमुना उत्पादन एक जिल्ला एक निर्यातज्ञ बाली तथा वस्तु एक पालिका एक प्राङ्गारिक मल उद्योग स्मार्ट कृषि गाउँ कार्यक्रम व्यवसाय प्रवर्धन कार्यक्रम उद्यमशीलता प्रवर्धन एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्रामको कार्यक्रम पनि बजेटमा राखिएको छ सुन्दरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि छत्तिस अर्ब चौहत्तर करोड चौसठी लाख रुपियाँको बजेट ल्याएको छ प्रदेश सभामा आर्थिक मामिला मन्त्री प्रकाश रावलले प्रस्तुत गर्नुभएको बजेटमा कृषि विकास र सडक पूर्वाधार विकासलाई पाँच अर्ब साठी करोड रुपियाँ विनियोजन गरिएको छ बाढी पहिरो प्रभावितका लागि एक अर्ब बाह्र करोड खानेपानी संरचना निर्माण गर्न एक अर्ब सतसठी करोड सन्तानब्बे लाख सिचाइ र यान्त्रिकीकरणका लागि पचहत्तर करोड विपन्न समुदायका लागि एकीकृत बस्ती निर्माण गर्न उन्नाइस करोड रुपियाँ बजेट विनियोजन गरिएको छ एक अर्ब बजेट सहित प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम नयाँ कार्यक्रम आएको हो प्रदेश सरकारले सङ्घीय सरकार अन्तर्गत सशस्त्र जनपद प्रहरीका पूर्वाधार निर्माण कारागारमा सीमा सुरक्षाका रकम विनियोजनलाई पनि निरन्तरता दिएको छ कर्णाली प्रदेश सरकारले बत्तीस अर्ब एकसा करोड <usk> एकसठी <usk> लाख <usk> एकसठी हजार रुपियाँको बजेट ल्याएको छ आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले आउँदो आर्थिक वर्ष दुई हजार उनासी अस्सीका लागि बजेट सार्वजनिक गर्नुभएको हो चाँडो प्रतिफल प्राप्त हुने र अधुरा आयोजना पुरा गर्ने सबल र दक्ष जनशक्ति उत्पादन स्वावलम्बी र सिपमूलक जनशक्ति उत्पादन गर्न आधुनिक पाठ्य सामग्री निर्माण उद्योग मार्फत तुलनात्मक लाभका वस्तु उत्पादन पर्यटकीय पूर्वाधारमा लगानी जस्ता विषय बजेटको प्राथमिकतामा रहेका मन्त्री विष्टले बताउनुभयो भयो कर्णाली प्रदेशमा पर्थेस प्रादेशिक सडक ऐन तर्जमा गरी कानुनमा ल्याउने भेरी र कणाली करिडोर निर्माण स्तर उन्नतिका लागि सङ्घीय सरकारसँग सहकार्य गर्ने प्रदेशका सबै जिल्लामा कम्तीमा एउटा सडक आयोजनालाई प्रदेश महत्त्वको आयोजनाको रूपमा सन्तलन गर्ने लगायतका कार्यक्रमहरू बजेटमा उल्लेख गरिएका छन् बागमती प्रदेश सरकारले आउँदो आर्थिक वर्ष लागि झन्डै अर्ब को बजेट सार्वजनिक गरेको छ आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कट्टेलले प्रदेश सभामा सत्तरी अर्ब तिरानब्बे करोड बयानब्बे लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नु भएको हो प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रदेश गौरवको आयोजनामा नयाँ थप गरेको छैन धेरैजसो पुरानै आयोजनामा जोड दिएको छ वन तथा वातावरण मन्त्रालयलाई तिन अर्ब तेइस करोड रुपियाँ बजेट विनियोजन गरेको छ बजेट प्रस्तुत गर्दै मन्त्री जमर कटेलले वनजङ्गल विस्तार सिमसार क्षेत्रको संरक्षणमा बजेट कार्यान्वयन गरिने र प्रदेशभित्रका नाङ्गा डाँडाहरूमा एक वर्षभित्रमा पन्ध्र हजार बिरुवा रोप्ने बताउनुभयो प्रदेश सरकारले मकवानपुरको मनहरी र सिन्धुलीको हरिहर हरिहरीमा नयाँ औद्योगिक क्षेत्र निर्माण गर्न तेह्र करोड पैँसठी लाख रुपियाँ बजेट विनियोजन गरेको छ यस्तै एकवटा एक स्वास्थ्य क्लिनिक योजना अघि बढाउन अठार करोड सत्ताइस लाख रुपियाँ बजेट विनियोजन गरिएको छ गण्डकी प्रदेश सरकारले आउँदो आर्थिक वर्षको लागि झन्डै छत्तिस अर्ब रुपियाँको बजेट ल्याएको छ प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले प्रदेश सभा बैठकमा पैँतिस अर्ब नब्बे करोड नब्बे लाख रुपियाँको बजेट प्रस्तुत गर्नु भएको हो गण्डकी सरकारले आन्तरिक राजस्व पाँच अर्ब नौ करोड उठाउने लक्ष्य लिएको छ यस्तै रोयल्टी बाँडफाटबाट बत्तिस बार करोड पचास लाख रुपियाँ प्राप्त हुने बार अनुमान गरेको छ गण्डकी सरकारले प्रदेशभित्रका पचासी पालिकाले झन्डै चार अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ सरकारले विभिन्न शीर्षक अनुदानमा दुई अर्ब एघार करोड रुपियाँ छुट्याएको छ सङ्घ प्रदेश र पालिकाको समझदारीमा कृषि उत्पादन कार्यक्रम कार्यान्वयन गर्न पचास करोड रुपियाँ छुट्टाएको छ प्रदेश नम्बर एक सरकारले आउँदो आर्थिक वर्षका लागि उन्चालिस अर्ब त्रिहत्तर करोड तिरासी लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बेले आर्थिक वर्ष दुई हजार उनासी असीको बजेट प्रस्तुत गर्नुभएको हो प्रदेशको योजनाका लागि प्रदेश सरकारको आन्तरिक राजस्व आमदानीबाट चार अर्ब अन्ठानब्बे करोड पैँतालिस लाख राजस्व बाँडफाँडबाट एघार अर्ब अठासी करोड चौध लाख सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट नौ अर्ब बयासी लाख र सशस्त्र अनुदानबाट आठ अर्ब उनसत्तरी करोड बजेट प्राप्त हुने अनुमान छ प्रदेश नम्बर एक सरकारले कृषि क्षेत्रमा दुई अर्ब उन्साठी करोड तेइस लाख रुपियाँको बजेट विनियोजन गरेको छ भने पर्यटन प्रवर्धनका लागि एक अर्ब तेह्र करोड सन्ताउन लाख रुपियाँ विनियोजन गरेको छ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि नब्बे करोड रुपियाँ विनियोजन भएको छ यस्तै प्रदेश कार्यरत कर्मचारीलाई प्रोत्साहनका लागि एक महिना बराबरको तलब दिने बजेटमा उल्लेख गरिएको छ मध्य प्रदेश सरकारले आउँदो आर्थिक वर्षका लागि छ्यालिस अर्ब अठासी करोड नौ लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा मध्य प्रदेश, बजेट प्रदेश सरकारले बिरामीलाई एक लाख अनुदान दिने व्यवस्था गरिएको छ बजेटमा प्रदेश सरकारको बेटी पढाऊ बेटी अबाउ अभियानलाई निरन्तरता दिएको छ भने कक्ष बाह्रमा अध्ययनरत छात्रलाई कम्प्युटर एवं ल्यापटप वितरणको कार्यक्रम पनि ल्याइएको छ अघिल्लो वर्ष विवादमा आएको साइकल खरिद योजनालाई केही परिवर्तन गरेर कक्ष आठमा अध्ययनरत छात्रलाई साइकल खरिद गर्न छात्रकै खातामा पैसा पठाउने व्यवस्था गरिएको अर्थमन्त्री शाहले जानकारी दिनुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुमारी यादवले अदालतको आदेशका कारण सूचीमा रहेका ठेकदारहरूलाई कारवाही गर्न नसकिएको स्पष्टीकरण दिनुभएको छ मन्त्री यादवले अदालतको आदेशकै कारण होला कि राजमार्गको विभिन्न ठाउँको काममा अवरोध भइरहेको पनि स्पष्ट पार्नुभयो बुधबार मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतले कुनै नबुझी आदेश दिएका कारण कालो सूचीमा रहेका ठेकदारहरूले उन्मुक्ति पाउने गरेको गुनासो गर्नुभयो उहाँले भन्नुभयो ठेकदारलाई कालो सूचीमा राख्दा अदालतमा मुद्दा हालिन्छ अहिले भर्खर एउटा पोल बनाएको ठेकदारलाई हामीले कालो सूचीमा राख्यौँ तर अदालतले रोक्का गरिदियो अनि मन्त्रालयले के गर्छ अहिले हुलाकी राजमार्गको विभिन्न ठाउँमा काम अवरोध भएको छ अदालतले कुरा नबुझी एकैछिनका स्टे अर्डर गर्दा सडकहरू बन्न सकेको छैन जग्गाको मुआवजाको विषय भौतिक पूर्वाधारको विकासका लागि धेरै ठुलो समस्या भएको मन्त्री यादवको भनाइरहेको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले हराएको चौबिस लाख मात्रा खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न आग्रह गर्नुभएको छ बुधबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले हराएको खोप खोज्नका लागि मन्त्रालयको वेबसाइट हेर्न सांसदहरूलाई आग्रह भएको हो उहाँले नेपालमा विभिन्न देशबाट आएका खोपहरू काठमाडौँमा कुन मितिमा आएको काठमाडौँबाट कुन प्रदेशमा कतिमा गएको वेबसाइटमा उल्लेख गरिएको दावी गर्नुभयो उहाँले भन्नुभयो स्वास्थ्य मन्त्रालयको वेबसाइटमा कुन देशबाट के नामको खोप कति आयो कुन मितिमा आयो प्रश्न छ सबै खोप काठमाडौँमै आएको छ विराटनगर गएको छैन अहिलेसम्म नेपालमा पाँच करोड तेत्तिस लाख मात्र खोप आएकोमा चार करोड सताइसी लाख प्रयोग भइसकेको अझै लाख सत्तालिस हजार डोज खोप सरकारसँग स्टक रहेको छ चौबिस लाख घोटाला गरेको हो भने पुष्टि गर्न चुनौती दिन्छु मन्त्री खतेौडाले स्वास्थ्य बिमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य मा बिमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्य नगर्ने बताउनु आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बिमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बिमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्य नगर्ने उहाँले प्रतिक्रिया दिनुभयो मन्त्री खतेडाले स्वास्थ्य बिमा कार्यक्रम अघि बढ्ने बताउनु अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक पाँच दशमलव दुई प्रतिशतले बढेको छ उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा पनि वृद्धि गरेको अस्ट्रेलियाका अधिकारीहरूलाई उद्धित गर्दै बिबिसीले जनाएको छ स्वतन्त्र कार्य आयोगले बुधबार घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदुरहरूको अबको न्यूनतम पारिश्रमिक प्रति घन्टा एक्काइस दशमलव तिन आठ अस्ट्रेलियन डलर पुगेको छ यसअघि न्यूनतम पारिश्रमिक प्रति घण्टा बिस दशमलव तिन तिन अस्ट्रेलियन डलर थियो अब हरेक मजदुरले हप्तामा चालिस अस्ट्रेलियन डलर थप कमाउन सक्ने आयोगका अधिकारीहरूले जानकारी दिएका छन् आयोगको यस निर्णयले अस्ट्रेलियाको झन्डै सत्ताइस लाख कामदारलाई प्रभावित पार्ने भएको छ प्रधानमन्त्री एन्थोनी आल्बिनीले यसअघि नै कम्तीमा पाँच दशमलव एक प्रतिशत पारिश्रमिक वृद्धि गर्न आग्रह गर्नुभएको थियो 今日 पछिल्लो चौबिस घन्टामा पच्चिसजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ पिसिआर एन्टिजन गरी तिन हजार नौ सय पाँचजनाको नमुना परीक्षण गर्दा पच्चिसजनामा सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यही अवधिमा थप पन्ध्रजना कोरोना सङ्क्रमित निको भएका छन् पछिल्लो चौबिस घण्टामा कोरोना भाइरसको सङ्क्रमणका कारण कसैको पनि ज्यान गएको छैन अहिले नेपालमा सन्तानब्बेजना कोरोना भाइरसका सक्रिय सङ्क्रमित रहेका छन् यसैबिच पछिल्लो चौबिस घन्टामा एक लाख अडसठी हजार दुई सय सत्रजनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ शेयर बजारको ओह्रालो यात्रा बुधबार पनि रोकिएको छैन शेयर बजार परिसूचक नेप्से बुधबार उन्तिस दशमलव आठ नौ अङ्कले घटेर एक हजार नौ सय छैसठी दशमलव तिन सात बिन्दुमा झरेको छ बुधबार सबैसम्मको शेयर ओह्रालो लागेको छ बजार रत्तमी हुने क्रम नरोकिएपछि बिक्री गर्नेहरू पर्दा कारोबार रकम भने केही बढेको छ दुई सय उन्तिसवटा कम्पनीको एकचालिस लाख बयासी हजार कितास सेयर एक अर्ब उनपचास करोड सत्र लाख रुपियाँमा कारोबार भएको छ सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको बाह्र करोड सन्ताउन्न लाख रुपियाँको सेयर किनबेच भयो बुधबार बलेपिया हाइडो र लाइफ इन्सुरेन्स कर्पोरेसनको सेयर सबभन्दा धेरै आठ प्रतिशत भन्दा धेरैले घटेको छ समग्रमा बजार रत्तामे भए पनि आदि खोला लघुवित्त र सिआइसी लघुवत्तको सेयर दस प्रतिशतले बढेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ टी ट्वेन्टी अन्तर्राष्ट्रिय वरितामा अलराउन्डरतर्फ नौ स्थानमा उक्लिएका छन् यसअघि दसौँ स्थानमा रहेका दिपेन्द्र एक स्थान सुधार गर्दै नौ स्थानमा उक्लिएका हुन् दिपेन्द्र एक सय बाहन्न रेटिङ अङ्कका साथ नौं स्थानमा उक्लिएका हुन् यस्तै टी ट्वेन्टी अन्तर्राष्ट्रिय वरिताका ब्याटिङमा कुशल भट्टियाले एक स्थान सुधारै गर्दै उन्चालिस स्थानमा उक्लिएका छन् टी ट्वेन्टी अन्तर्राष्ट्रिय वरियतामा बलिङतर्फ सन्दीप लामिछाने उन्चालिसौँ स्थानमा यथावत छन् एक दिवसीय अन्तर्राष्ट्रिय वरियातामा ब्याटिङमा रोहित कुमार पौडेल एक स्थान सुधार गर्दै बयासियौँ स्थानमा उक्लिएका छन् एक दिवसीय अन्तर्राष्ट्रिय वरियातामा बलिङमा सन्दीप लामिछाने एक स्थान सुधार गर्दै त्रिचालिसौँ स्थानमा Ukliya Kasan. र रसिया भ्रमणमा रहनुभएका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले रसियाका खेलकुद मन्त्री आलेग भाषिचिष्टाचार भेटवार्ता गर्नु भएको छ रसियन सरकारको औपचारिक निमन्त्रणमा नेपाली प्रतिनिधि ने मण्डलको नेतृत्व गर्दै पाँच दिने भ्रमणका लागि रसिया पुग्नुभएका मन्त्री गहतराजले भ्रमणको दोस्रो दिन भाषिलिबीचसँग भेटवार्ता गर्नु भएको हो भेटवार्ताका क्रममा दुई देशीय हितको विषयमा छलफल भएको थियो रसियाका खेलकुद मन्त्री आलेग भाषिलिबीचले नेपाली खेलाडी तथा विद्यार्थीलाई खेल विज्ञान स्पोर्ट साइन्स पढ्न छात्रवृत्ति दिने खेलाडी र प्रशिक्षकलाई तालिम दिने तथा दुई देशबीच मैत्रीपूर्ण खेल आयोजना गर्ने विषयमा रसिया इच्छुक रहेको साथै नेपालको खेलकुद क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता समेत हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ अपडेट फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार